दया त मेरो साथी क्यारेक्टर हो दया अनि त्यसपछि हाम्रो के रे त्यो जादुगर त्रिपाठी महादेव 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 दया चाहिँ नि हाम्रो क्लासमेट हो त्यो बेलामा होइन स्कुल उसमा के अरे मुभीमा चाहिँ म 39 दया सायद 49 होला सुपरस्टार भनेको त्यो जसले आफूलाई जोगाउँछ प्रड्युसरलाई जोगाउँछ हलवालालाई जोगाउँछ सबैले जोगाउन सक्ने मान्छे सुपरस्टार होइन के हो नि ओके होइन अनि अहिलेको तत्कालमा तपाईँले सुपरस्टार को त अहिले त्यसपछि नेपालको भन्नुहुन्छ म दीपक राजगिरी दाई भन्छु प्रदीप भट्टराई भन्छु किन बक्स अफिस दिएको दिएछ ब्याक टु ब्याक दिएको छ होइन मलाई चाहिँ आर्यन दाईलाई चाहिँ एउटा सोध्नै मन परेको यो सामाजिक सञ्जालहरूमा पनि अत्यन्तै धेरै चर्चा पनि भएको थियो दाई जस्तो कि दयाहाङ दाई र तपाईँले एउटा मुभी गर्नुभएको थियो उहाँ तपाईँ अगाडि हुनुहुन्थ्यो उहाँ चाहिँ ब्याकग्राउन्डमा त्यो नाच्न पनि दाईलाई आउँदैन थियो होइन नाचिराख्नु भएको थियो अनि त्यो क्लिप चाहिँ काटेर मान्छेले सबैको समय आउँदो रहेछ भनेर त्यो सेन्समा मान्छेले राखिराखेको हुन्छ तपाईँको कस्तो हो दया दाई साथीको रूपमा र त्यो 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 त्यसलाई कसरी दिनुहुन्छ त्यो पर्टिकुलर इन्सिडेन्ट टाइटल सङ होइन त्यो त्यो पछाडि होइन वास्तवमा दया त मेरो साथी क्यारेक्टर हो दया अनि त्यसपछि हाम्रो के अरे त्यो जादुगर त्रिपाठी महादेव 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 दया चाहिँ नि हाम्रो क्लासमेट हो त्यो बेलामा होइन स्कुल उसमा के अरे मुभीमा चाहिँ अनि उसको क्यारेक्टर नै कस्तो भने त्यो नाच्न नजान्ने क्यारेक्टरै हो कि त्यही भएर उसले त्योभन्दा त अलिक बेसी राम्रो नाच्यो होला कि बिचरा उसले त्यो क्यारेक्टरमा बसेर चाहिँ त्यसरी नाच्यो हो कि अब त्यो कसले के क्लिप बनाएर हाल्यो तर ऊ अब म त्यो फिल्म भन्दा पनि अझ हामी त हाउसफुल भन्ने सिरिज पनि सँगै काम गरेको एक दुईवटा एपिसोड होला सायद हाउसफुलमा हुँदाखेरि भेटेको मैले उनीहरूको चाहिँ नि कि दलन कि केबाट चाहिँ नि उनीहरू फर्किएको थियो अनि त्यो बेला भेटेको दया मेरो एकदम राम्रो साथी हो त्यो बेलामा मैले मेरो लभ स्टोरीमा पनि अब क्यारी गर्ने प्रयास गऱ्यौँ हामीले होइन भनेपछि राम्रो साथी अब अहिले त उसको अब व्यस्तता थाहा छैन सर त्यो भएर भेटघाट खासै हुँदैन होइन आफैले आफैलाई आफैसँग भेट्न भ्याउँदैन होला सक्यो दयाले होइन बिजी धेरै भएर तर राम्रो साथी हो त्यो कसैले अब त्यो तर हो म पनि त हिजोको दिनमा कहाँ थियो होला यहाँ पुगेँ प्रदीप के सोचेर हिँड्दा थियो यहाँ पुग्यो सबैको दिन आइहाल्छ नि विश्व पनि त यसरी पोडकास्ट चलाएर यहाँको सोचे थियो होला त टाइमले मान्छेलाई कहाँ पुर्याउँछ टाइमले फेरि कहाँ पुर्याउँछ थाहै हुँदैन नि समय बलवान छ समय र सबैको प्रोग्रेस चाहिँ कुनै न कुनै बिन्दुमा टाइम चाहिँ डेडिकेसन जुन प्रकारको डेडिकेसन थियो दयामा यो प्रोग्रेस जसरी भयो जसरी दुःख गरेको थियो उसले मैले देखेको छु नि त उसको दुःख यो प्रोग्रेस भएको म चाहिँ एकदमै ह्याप्पी छु एकदमै खुसी छु उमेरको हिसाबमा तपाईँभन्दा सानो कि ठुलो उहाँ हामी प्यारलै होला आई गेस एउटै एउटै होला सायद तपाईँ त 40 कट्नु भएको छैन रहेछ उहाँ त कट्नु भयो नि त भनेपछि म किन नकट्नु ए हो र तपाईँको विकिपिडियाले त 39 मात्रै देखाउँछ कहिले देखाउँछ म 39 सायद 49 होला करिब अन्तिमतिर छौँ पूजा सार्की एकदमै मोस्ट अवेटेड तर यसमा पनि फेरि बोल्नै पर्ने कुरा धेरै ठाउँमा भनि पनि सक्नुभयो होला किन अनमोल केसीको फिल्मसँग जुद्या भन्ने त डेफिनेटली छ होला पूजाजीहरूले दानवी भन्ने मुभी अलिकति पोस्टपोन गर्नुभएको छ तर दुईटा फिल्म जुद्नुसम्म त राम्रै होला जस्तो लाग्छ मलाई जुदेको होइन के यो जुद्नी भन्ने शब्द युद्ध तपाईँहरू किन चाहिँ क्लास गरेको यो शब्द यो प्रयोग नगरौँ न हामी यो शब्दले बिगारिरहेको छ कि हामी दुईजनाले सिनेमा प्रदर्शन गर्नलाई एउटै मितिमा दुईवटा टिमले त्यति मात्र हो कि किनकि तपाईँको त्यहाँ हेर्नु अहिले पनि यहाँनिर गएर एपमा गएर हेर्नु भने 10 फिल्महरू लागिरह होला होइन कुनै न कुनै के हामी कोही न कोहीसँग विश्वभरिका फिल्म आउनु थालेको छैन आजकल अनि कोही न कोहीसँग त लाग्नै पर्छ झन् ठिकै त हो त जसले खायो नि नेपाली फिल्मले कमाइरहेको छ यो त झन् राम्रो नेपाली फिल्म मिलेर कब्जा गर्ने प्लान हो यो अरूलाई ठाउँ नदिए हामीले मात्र सक्दैनौँ भनेर यो चाहिँ अब एकदम हामी चाहिँ हेल्दी रिलिज हो दुईजनाको दुइटै टिमको हेल्दी रिलिज हो एउटा कुरा के हो भने करोडौँ इन्भेस्ट भएको हुन्छ दुई तिनवटा विधा भनेको धेरै राम्रो पार्ट हो सिनेमा रिलिजको बेलामा त्यो रिलिज डेट चाहिँ सबैलाई मोह लाग्छ होइन तर अब फेरि
निर्माण टिम बिच त मारामार छ अरे कटान हुन्छ टाइपको कुरा हुन्छ अघि भने जस्तो कसै कसै के खाइदिएछ नि के खाइदिएछ नि के को काटाकाट के को मार मार आफ्नो काम गर्ने हो स्क्रिन टन्न छँदैछ 200 अराउन्ड स्क्रिन स्पेस छ सबै पुजारले लिने पनि थिएन सबै अर्को फिल्मले दिने पनि थिएन कसैले दिँदैन त्यहाँ केही न केही त केही नभए अगाडिको फिल्म पनि आएर बसिरहन्थ्यो त्यहाँनिर होइन अनि सो त्यस्तो केही पनि होइन पहिला जस्तो अब त्यस्तो थोरै हल भएर बफे लागेछ भन्ने मान्न पर्यो होइन अनि सब इन्जोय गर्नु पर्यो दुईटा जनरको सिनेमा पनि खाने यो पनि खाने हो नि त ओपन छ नि त हैन बिदा टन्नै छ दुईटा जनरको दुई थरीको सिनेमा झन् मजा आयो नि जनर वाइज पनि के फरकै छ नि फेरि हैन टोटली फरक हामी अब पुरै अनि एउटा तिर एउटा अर्को तिर लाग्यो भने चाहिँ जुद्या एकै ठाउँमा आउनु भने त एकदम मिल्या हो नि त यहाँ हामी जुद्या भए त कहाँ हुन्छ एकै ठाउँमा आएर बसेछ भने त्यस्तै हो त्यो डेटमा एकै ठाउँमा आएर बस्नु भने त एकदम मिलेर हो त्यो मिलेर मिलेर त्यो हिसाबले सोच्यो भने त्यो मिलेर बसेको म पो गलत सोचिरहेछु कति मिलेर बसेको आहा एउटै डेटमा आएर बसिरहेछ ओके आजको दिनमा सुपरस्टारको पनि कुरा हुन्छ दाइ हजुर अब तपाईँ अब यसो भन्दा गलत नहोला एक जमानाको सुपरस्टार हो आजको होइन भन्नु खोजेको होइन दाइ तर अब सबैको आफ्नो आफ्नो टाइम हुन्छ जुन एउटा तपाईँ त्यो शिखर सगरमाथाको जुन शिखरमा हुनुहुन्थ्यो हजुर आज त्यहीँ हुनुहुन्न भन्न खोजेको होइन तर जे भए पनि अलिकति नयाँ पुस्ता पनि आयो भन्ने कुराको स्वीकारोक्तिसँग जोड्न खोजेको दाइ आजको जमानामा सुपरस्टारको हो भन्न खोजेँ मैले म त अब यस्तो छ सुपरस्टार भनेको त्यो एक्टर हो जसले चाहिँ नि ब्याक टु ब्याक बक्स अफिसमा राम्रो सिनेमा दिन्छ होइन होइन किनकि अब चिनिएर यो गरेर यो अरू यो पैसा धेरै लिएर यो गरेर सुपरस्टार म त मान्दिनँ सुपरस्टार भनेको त्यो हो जसले आफूलाई जोगाउँछ प्रड्युसरलाई जोगाउँछ हलवालालाई जोगाउँछ सबैले जोगाउन सक्ने मान्छे सुपरस्टार होइन के हो डेफिनेसन ओके होइन अनि अहिलेको तत्कालमा तपाईँले सुपरस्टार को त अहिले त्यसो भए नेपालको भन्नुहुन्छ म दीपक राजगिरी दाई भन्छु प्रदीप भट्टराई भन्छु किन बक्स अफिस दिएको दिएछ ब्याक टु ब्याक दिएको छ होइन ओके प्रदीपजी तपाईँको लागि पनि उहाँहरू नै हो सुपरस्टार डेफिनेटली भने नि दाइले भन्नुभयो जस्तो फर्स्ट अफ अल त स्टार के हो सुपरभन्दा पहिला स्टार के हो मेरो पोइन्ट अफ भ्यूबाट होइन मेरो पोइन्ट अफ भ्यूमा चाहिँ हिरो स्टार भन्ने कुरा चाहिँ एभ्री फिल्डमै हुन्छ होइन कोभिडको बेलामा फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरू हिरो स्टार हो होइन अनि हामी चाहिँ पर्दाको स्टार मात्रै हो तर रियल सोसाइटीमा सिएनएन हिरो भनेर हाम्रो अनुराधीहरू पुष्पादीहरू हुनुभयो होइन हिरो प्रत्येक फिल्डमा हुन्छन् हामी चाहिँ फिल्मको हिरो हो होइन अनि स्टार पनि एभ्री फिल्डमा हुन्छन् अब तपाईँले सोध्नुभएको कन्टेक्स्ट फिल्मको मात्र हो भने पनि फिल्मलाई लिड गरिरहेको होइन फिल्मलाई इनपुट दिइरहेको मान्छेहरू हो अनि स्टार पनि अब मेरो विचारमा चाहिँ स्टार भनेको चाहिँ कस्तो भने राति अँध्यारोमा चम्किलो हुन्छ टाढा हुन्छ छुन सकिन्न देख्न मात्र सकिन्छ होइन तर त्यो स्टारको चाहिँ जनजीवनसँग कुनै पनि तालुकातै छैन होइन त्यो आकाशमा आउने स्टारको भनी त्यो स्टार बेटर कि घाम पनि एउटा स्टारै हो प्रोक्सिमा भन्छ होइन घाम पनि एउटा स्टार हो घामको उदयसँगै हाम्रो जनजीवन सुरु हुन्छ घाम अस्तसँगै हाम्रो जनजीवन पनि बन्द हुन्छ घामको सोर्सको एनर्जीबाटै हाम्रो लाइफ बल्छ जीवहरूको सोर्स एनर्जी पाउँछ भने अब त्यो राति चम्किलो टाढा छुन नसक्ने स्टार बन्ने कि घाम जस्तो दिनचर्यासँग नजिकवाला स्टार बन्ने त होइन मेरो बुझाइमा चाहिँ म त्यो टाढा छुन नसक्ने चम्किलोवाला स्टार होइन घाम जस्तो पब्लिकसँग नजिक भएको उसले रिलेट गर्न सक्ने स्टार बन्न चाहन्छु मैले देखेको मैले सुपर स्टार मान्ने चाहिँ जो पब्लिकसँग नजिक छ जसले पब्लिकलाई इनपुट दिइरहेछ जसले फिल्म इन्डस्ट्रीलाई इनपुट दिइरहेछ त्यो मान्छे चाहिँ मेरो लागि सुपर स्टार हो